हेलो साथीहरू, तपाईँहरू यति बेला प्याटर्न मिडिया हेर्दै हुनुहुन्छ अनि आज चाहिँ म तपाईँहरूलाई यो भिडियोमा वेब 1.0 वेब 2.0 भन्ने टर्मिनोलोजी हुन्छ होइन, यो भनेको चाहिँ के रहेछ त भनेर म यो भिडियोमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। इन्टरनेट युजर्सहरू, तपाईँहरू इन्टरनेट चलाउनुहुन्छ, युट्युब चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, सोसियल मिडियाहरू धेरै छन् चलाउनुहुन्छ, अनि विभिन्न एप्लिकेसन्सहरू, अनलाइन एप्लिकेसन्सहरू हुन्छ, सर्भिसेसहरू हुन्छ चलाउनुहुन्छ भने वेब 1.0 र वेब 2.0 भनेको के हो, यी कुराहरू चाहिँ तपाईँहरूले जान्न निकै आवश्यक छ। अनि पहिला चाहिँ कस्तो हुन्थ्यो भने बिजनेस मार्केटिङ स्ट्राटेजीहरूको लागि ब्यानरहरू, फ्लेक्सहरू बनाउने अनि डिस्ट्रिब्युट गर्ने कामहरू हुन्थ्यो नि त, त्यहाँ इन्फर्मेसनहरू लेख्ने, आफ्नो सर्भिसहरू बारे डिटेलमा लेख्ने अनि ती कुराहरू चाहिँ मान्छेहरूलाई डिस्ट्रिब्युट गर्ने ती कुराहरू गरिन्थ्यो। अनि पछि ती कुराहरूलाई चाहिँ इन्टरनेटमा राखियो, अनलाइन राखियो क्या, त्यहाँ भएको इन्फर्मेसनहरू जस्तै हामीले ब्यानरहरूमा, प्लेकार्डहरूमा चाहिँ हामीले आफ्नो इन्फर्मेसनहरू राख्थ्यौँ, हामीले के काम गर्छौँ, कस्तो सर्भिसेस दिन्छौँ भनेर राख्थ्यौँ भने ती कुराहरूलाई पछि चाहिँ इन्टरनेटको माध्यममा चाहिँ वर्ल्ड वाइड वेबमा चाहिँ राख्ने काम भयो, वेबसाइटहरू बनाएर, पेजेसहरू बनाएर राख्ने काम भयो, HTML युज गरेर, CSSहरू युज गरेर ती कुराहरू राख्ने काम भयो। अनि ती कुराहरू चाहिँ जस्ट फरक के थियो भन्दाखेरि त्यो स्ट्याटिक थियो क्या पुरै। पहिला मान्छेले डिस्ट्रिब्युट गर्ने चाहिँ त्यो फिजिकल्ली थियो भने इन्टरनेटमा राखेपछि त्यो डिजिटल भयो अनि त्यो चाहिँ सबै ठाउँबाट वो अल ओभर द वर्ल्डबाट चाहिँ एक्सेस गर्न मिल्ने भयो। बट ती कुराहरू चाहिँ कस्तो भने एकचोटि हालेपछि सक्यो क्या, अथवा त्यो एडमिनिस्ट्रेटरले मात्रै, त्यो वेबसाइट जसको हो त्यो मान्छेले, त्यो प्रोग्रामरले मात्रै चाहिँ ती कुराहरू अपडेट गर्न सक्ने, त्यो इन्फर्मेसनहरू चेन्ज गर्नु पऱ्यो भने चेन्ज गर्न सक्ने ती कुराहरू चाहिँ थियो क्या पहिला। भने पुरै स्ट्याटिक क्या, जस्ट ब्यानर नै भइदियो तर त्यो चाहिँ डिजिटल ब्यानर टाइपको भयो क्या। अनि ती कुराहरू चाहिँ वेब 1.0 अन्तर्गत चाहिँ पऱ्यो अनि त्यति बेला चाहिँ सबै स्ट्याटिक हुन्थ्यो, त्यही प्रोग्रामरले गर्नुपर्ने अनि युजरहरूले हेर्ने मात्रै, इन्फर्मेसन के छ लिने अनि त्यहाँ केही इन्टरेक्सनहरू टाइप गर्न, कमेन्ट गर्न, लाइक कमेन्ट त्यस्तो नहुने क्या। अनि त्यो बेला हो त्यो सर्भिसेस, त्यो फिचर भनेको चाहिँ वेब 1.0 अन्तर्गत पर्छ। र अहिले हामीले चलाउने एप्लिकेसन सर्भिसेसहरू, फेसबुकहरू, जिमेल, याहू, ट्विटर, वाट्सएप, भाइबर, धेरै कुराहरू छन् नि, स्काइपहरू हो, ती कुराहरू चाहिँ अहिले वेब 2.0 पर्छ। वेब 2.0 भन्नाले कस्तो भन्दाखेरि त्यो इन्फर्मेसनहरू पनि हुन्छ तर हामीले त्यहाँ इन्टरेक्ट गर्न मिल्छ क्या। जस्तै फेसबुकमा हामीले स्ट्याटसहरू लेख्न मिल्छ, हामी ब्लगहरू लेख्छौँ भने ब्लग बनाएर हामीले त्यहाँ आफ्नो पोस्ट आर्टिकलहरू हाल्न मिल्छ हो, ती कुरा अझ बढी डाइनामिक भयो क्या वेब 2.0 अझ सर्भिसेसहरू हुन्छ, जस्तै माइक्रोसफ्ट अफिस वर्डहरू, त्यो डकुमेन्ट्स गुगल डक्सबाट अनलाइन पनि त्यो चलाउनु मिल्छ, अनलाइन फोटोसपहरू पनि आएको छ, यस्ता एप्लिकेसनहरू धेरै छन्। ती कुराहरू चाहिँ रिमोट सर्भरमा होस्ट गरिएको हुन्छ अनि युजरले चाहिँ आफ्नो कम्प्युटरमा बसेर मजाले चलाउनु मिल्छ, भनेपछि वेब 2.0 फिचर्सहरू हो क्या यो चाहिँ। अनि वेब 2.0 चाहिँ इन्टरेक्सनहरू गर्नु मिल्छ, हामीले फेसबुकमा लाइक गर्छौँ, कमेन्ट गर्छौँ, आफ्नो मेसेजहरू पठाउँछौँ, मेसेजिङ सर्भिसेसहरू विभिन्न छन्, जिमेलहरू छन्, अनि हामी आजकल फोटो एडिटहरू गर्न मिल्छ, भिडियो स्ट्रिमिङहरू गर्न मिल्छ, यी सर्भिसेसहरू छन्। यो चाहिँ वेब 2.0 हो, पहिला वेब 1.0 थियो, यो चाहिँ 2004 अगाडि थियो, अनि 2004 पछाडि चाहिँ वेब 2.0 फिचर्स चाहिँ आएको छ क्या यो इन्टरनेटमा, वर्ल्ड वाइड वेबमा, WWW। अनि अहिले चाहिँ धेरै कुराहरू सजिलो भएको छ, हामी रिमोट होस्टहरू गर्न मिल्छौँ वेब 2.0 कारण, हामी अनलाइन सर्भिसेसहरू दिन मिल्छ, जस्तै यो रिमोट होस्ट कन्फिगुरेसन अनि रिमोट डेस्कटप कनेक्सनहरूबाट गरेर एक्सेस सर्भिसहरू एक्सेस गर्छ नि, त्यो कम्प्युटरहरू बिग्रियो, सर्भिसेसहरू लिनु पऱ्यो भने रिमोट सर्भिसेसहरू पनि हामीले दिन मिल्छ क्या, अनि रिमोट एप्लिकेसन्सहरू चलाउनु मिल्छ वेब 2.0 गर्दाखेरि। यो वेब 1.0 र वेब 2.0 ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ वेब 1.0 भनेको चाहिँ पुरै स्ट्याटिक भयो, त्यो ब्यानर टाइपको भयो क्या, जस्ट इन्फर्मेसन मात्रै हुन्छ, त्यहाँ युजरले हेर्छ, चाहियो भने कल गर्ने गर्ने नम्बरहरू दिएको हुन्छ, त्यसरी कन्ट्याक्ट गर्छ। अनि वेब 2.0 चाहिँ आफूलाई त्यो सर्भिस चाहियो भने त्यहीँबाट हामीले कम्युनिकेसन गर्न सक्छौँ के हो। वेब 2.0 धेरै कुराहरू, सर्भिसेसहरू छ, अहिले हामीले चलाउनु भनेको चाहिँ वेब 2.0 सर्भिस, वेब 2.0 हो। अनि वेब 3.0 पनि आउनसक्छ, अब वेब 2.0 त यति धेरै सर्भिसहरू छ, हामी धेरै कुराहरू गर्न सक्छौँ, रिमोट एक्सेस सर्भिसहरू चलाउन सक्छौँ, प्रोग्राम्सहरू रिमोट होस्ट गरेर चलाउन सक्छौँ रिमोटली, भनेपछि वेब 2.0 धेरै कुरा छ। भनेपछि वेब 3.0 आयो भने पनि त्यसमा त द्याट विल ह्याभ लट्स अफ थिङ्स एन्ड सर्भिसेस।
सो यो भिडियो चाहिँ यति नै, यसमा सानो सिम्पल यो वेब 2.0 एन्ड वेब 1.0 यो टर्मिनोलोजी के रहेछ, हामी इन्टरनेट चलाउने युजर्सहरूलाई यति कुराहरू, यो सामान्य कुराहरू चाहिँ थाहा हुनुपर्छ क्या, त्यही भएर जानकारी दिउँ भनेर यो सानो भिडियो बनाएको है। अनि यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, किनभने लाइक गरेपछि अलिकति अर्को अर्को भिडियो बनाउनु पनि अलिक जाँगर चल्छ क्या, त्यही भएर लाइक गर्नु अनि सब्सक्राइब पनि गर्नुहोला, गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि अलिक रमाइलो हुन्छ क्या, हाम्रो कम्युनिटीमा मेम्बरहरू थपिँदै जान्छ अनि आई क्यान मेक मोर भिडियोज फर यु है। अनि अर्को म यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर उपस्थित हुनेछु, त्यतिजेलसम्मको लागि स्ट्रङ मोटिभेटेड, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, टेक्नोलोजीलाई सही सदुपयोग गर्नुहोस् भन्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु, नमस्ते।